डालो सूर्य भारत जंगम का साथ। दर्शमिन नमस्कार, म सानु राजापुरी। कार्यक्रम कालो सूर्य, भ्रष्टाचारीको अन्त्य होस्, सदाचारीको जय होस्। आजको संस्करणमा हामी चीनका विदेश मन्त्री वाङले नेपाल भ्रमण गरिरहेको सन्दर्भमा कुराकानी गर्नेछौँ। वाङले पाकिस्तान, अफगानिस्तान र पछिल्लो पटक भारत भएर नेपाल आउनुभएको छ। यो नेपाल आउँदा चीनको अवधारणा के हो? चीनले हामीसँग गरेका बिआरआई सम्झौता हुन् वा आगामी दिनमा चीनले नेपाललाई गर्ने सहयोगहरू के कस्ता हुनेछन्? यो विषयमा कुरा उठ्न जरुरी छ। यी र यस्तै विषयमा आजको संस्करणमा हामी कुराकानी गर्नेछौँ। सदा झैँ हामीसँग टिप्पणीकार, भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गम हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जङ्गम सर, कार्यक्रममा यहाँलाई स्वागत छ। हस् धन्यवाद। यो भारतीय बाटो हुँदै चीनका विदेश मन्त्री वाङ नेपाल आइरहेका छन्, नेपाल आइसके, यो बिचको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? अब यो बिचको अवस्थालाई मैले हेर्नुपर्दा, अब आज उनले छलफल गर्छन् परराष्ट्र मन्त्रीसँग पहिलो, र त्यसपछि उनले शिष्टाचार भेटहरू राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग र विपक्षी दलको नेताहरूसँग हुन्छ। र अब यिनको यसपालिको चाहिँ नि अवायुमा 3 दिनको बसाइ भएको हुनाले विशेष कुनै राम्रै किसिमको चाहिँ नि प्याकेज सम्झौता हुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र सबैभन्दा ठुलो कुरा के छ भने, अब चिनको कूटनीति बडो गहिरो हुन्छ। तिनीहरूको कूटनीतिलाई हामीले पछ्याउन चाहिँ सक्दैनौँ। हाम्रो जस्तो देशले चाहिँ वास्तवमा चिनको कूटनीतिलाई चाहिँ मतलब के फेलै पार्न सक्दैन कि राजा महेन्द्रै हुनु पर्थ्यो चिनको कूटनीतिलाई समात्न। र वास्तवमा अहिले भएका कूटनीतिज्ञहरूले यो चाहिँ नि मतलब के भने पहिलाउन सक्ने वा गर्न सक्ने कुरा चाहिँ नि अलिक कमजोर हामीले मैले चाहिँ फिल गरिरहेको छु। त्यसैले यसमा चाहिँ के हुनसक्छ भने, आज आए हिजो आइपुगेका छन् र आज अब शिष्टाचार भेट हुन्छ, त्यसपछि यिनीहरूले अब एजेन्डाहरू राख्छन् र धेरै कुराहरू मतलब के रोकेका छन्। भारत र के चिन र नेपालको चाहिँ विषयमा बिआइरहेको सम्झौतालाई कार्यान्वयन गर्ने वा अन्य चाहिँ नि मतलब के ऋणहरू सहुलियत मतलब के भने मतलब सहयोगहरू पनि अहिले रोकेको अवस्था छ। त्यो सबै रोकेको अवस्थालाई नि खुलाउने किसिमको प्रयत्न चाहिँ नि नेपाल सरकारले आफ्नो एकतर्फी गरिरहेका छ। चिनले के बोलेको छ त्यो चाहिँ नि यहाँ आइसकेको छैन र उनी आफै आएर अब आफ्नो लेभल बाहेक कूटनीतिज्ञहरू पनि आउँछन्, तिनीहरूको लेभलमा कुराकानी गरेर आज दिनभरि र भोलि दिनभरि कुरा गरेर पछि चाहिँ नि मतलब के अरे यिनीहरूले आफ्नो घोषणापत्र निकाल्लान् भारतको के चिनको चाहिँ नि मतलब वाङको चाहिँ नि मतलब भ्रमणको चाहिँ नि घोषणापत्र पनि निस्किन्छ। दुई देशले के गर्ने, कसो गर्ने, के सम्झौता भयो भनेर त्यसपछि हामीलाई संयुक्त प्रेस विज्ञप्ति आउँछ, संयुक्त प्रेस विज्ञप्ति आउँछ, त्यसपछि मात्रै थाहा हुन्छ। अब यहाँ एउटा कुरो के छ भने, एमसिसी पास गरेको तुरुन्त लगत्तै चाहिँ अहिले चिनको चाहिँ विदेश मन्त्री आउने भएको हुनाले अलिक मान्छेहरू धेरै सशङ्कित छन्, खास गरिकन हामी बाहिर बस्ने मान्छेहरू पनि यसलाई वास्तवमा बडो अर्थपूर्ण तरिकाले हामीले चाहिँ यसलाई चाहिँ नियालिराखेका छौँ। नेपालको सङ्घीय संसदले फागुन 15 गते एमसिसी पास गर्यो, त्यसको झन्डै 25-26 दिनपछि चिनिया विदेश मन्त्री वाङले नेपाल भ्रमण गर्नुलाई तपाईँहरू सशङ्कित भएर हेर्नुहुन्छ कि अर्थपूर्ण रूपमा हेर्नु? अर्थपूर्ण रूपमा कुन अर्थमा? किन सशङ्कित हुने, किन अर्थपूर्ण भने, 15 गते चाहिँ हाम्रो नेपालको संसदले पास गर्यो एमसिसी बुदालाई, अनुमोदन गर्यो, भन्नुहोस् न अनुमोदन गर्यो, तर 12 बुँदा पनि संशोधन सहित अनुमोदन गर्यो। अब 2 दिनपछि चिनले तुरुन्तै, परराष्ट्र मन्त्रालय चिनले तुरुन्तै चाहिँ मतलब के भने के रियाक्ट गर्यो भने, यो हाम्रो नोटिसमा आइसकेको छ र भारत नेपालले चाहिँ एमसिसी पास गर्यो। अब त्यस कारण नोटिस भनेको मतलब उनले ओन गरे, त्यो कुरा लिए, त्यसलाई सिरियसली लिइराखेका छन् र अब त्यसको चाहिँ मतलब के भने कार्यान्वयनमा के हुन्छ अब भन्ने कुरा पहिले पनि हामीले कुराकानी गर्दा अलिकति मैले बोले जस्तो लाग्छ तपाईँलाई योभन्दा अगाडिको एपिसोडमा। त्यो के भनेको थियो भने मैले, कि उनीहरू आइसकेपछि त्यो मतलब के भने एमसिसीको बारेमा ठिक छ, तिमीहरूको सभरेन स्टेट हो, सभरेन चाहिँ मतलब के भने पार्लियामेन्ट हो, तिमीहरूले पास गर्यो, यसमा हामीलाई भन्नु केही छैन, तर त्यहाँनिर जो बुँदा 12 बुँदा तिमीहरूले राख्यौ र 12 बुँदालाई चाहिँ मतलब अन्डरस्ट्यान्डिङको रूपमा चाहिँ मतलब के भने अवधारणा 12 बुँदा राख्यो भने त्यसलाई चाहिँ नि एमसिसीले पास गर्छ कि गर्दैन? तिमीहरूले त पास गर्यो अवधारणा हो भनेर, यदि एमसिसीले सुन्दै नसुनेको, बुझ्दै नबुझेको,
किसिमको चाहिँ नि मतलब एमसिसी बोर्डले गर्यो भने त यो त तिमीहरूको अवधारणाको त के मानिरहँदैन. त्यस कारणले तिमीहरू के गर्दैछौ भने त्यो पनि सोध्छन् यिनले. त्यो हामीलाई थाहा, हामीलाई लागेको कुरा. अब यिनीहरूले जवाब के दिए? यिनीहरूसँग त कुटनीति जवाफै छैन नेपालको परराष्ट्र मन्त्रालयमा. त अब यिनीहरूले कसरी जवाब दिन्छ? म प्रधानमन्त्रीलाई गएर सोध्ने यहाँ नि कि दौडादौड, अथवा राष्ट्रपति, राष्ट्रपतिले त बोल्ने कुरा भएन. प्रधानमन्त्री राष्ट्रपति उसले के अरे परराष्ट्र मन्त्रीले मात्रै निर्णय गर्ने कुरा हो. त्यस कारणले यो एउटा बडो जटिल चाहिँ नि मतलब प्रश्न उसले गर्छन्. तपाईँले यो प्रश्नसँगै जोडेर हेर्ने हो भने अहिले जुन चिनिया विदेश मन्त्री वाङ नेपाल भ्रमणमा आउँदा पाकिस्तान, त्यसपछि अफगानिस्तान, र पछिल्लो पटक उहाँ नेपाल आउनुभन्दा अगाडि भारतमा प्रवेश गरेर आउनुभयो, भारतीय समकक्षीहरूलाई भेट्नुभयो. यो भेट पछि नेपाल आउनुले के अर्थ राख्छ? होइन मतलब के भने अब भारत अहिले अमेरिकन लबीमा छ, होइन? त्यस कारणले उनले चाहिँ नि त्यहाँ गएर अलिकति मुख सुँग्नु अथवा चाहिँ नि कुटनीतिक कुरा गर्नु त्यो स्वाभाविक हो के. र अब एमसिसीको चाहिँ नि मतलब के भने फाइदा पक्ष पनि भारतलाई छ. अब एमसिसीले जुन चाहिँ नि प्रोजेक्ट चाहिँ नि आयोजना चाहिँ नि गरेको छ, त्यो आयोजनाले भारत र नेपालको बिचको चाहिँ नि प्रसारण लाइनलाई दिने या लिने दुइटै काम चाहिँ त्यो प्रसारण लाइनले गर्छ. अब भारतले कति चाहिँ मतलब के अरे फाइदा उठाउन सक्छ त्यो कुरा भारतले भारतमा गएर बुझ्न त पर्दैन वास्तवमा. उनीहरूलाई यति स्पाई छ चिनको भारतभित्रै, यति स्पाई छ नेपालभित्रै मतलब चिनको, कि उनीहरूले बुझिरहनै पर्दैन, मुख सुँग्नै पर्दैन. मात्र के हो भने विज्ञप्ति कस्तो आउँछ त्यति मात्र हेर्ने कुरा हो. अब हामी बाहिर बस्ने एउटा लेभ्यान भनौँ न, हामी त साधारण नागरिक हो, हामी त अनुमान गर्छौँ कि दिल्लीमा गएर मतलब के भने प्राइम मिनिस्टरसँग अथवा अर्थमन्त्रीसँग अथवा परराष्ट्र मन्त्रीसँग भेट्दा चिनले योसम्म बोल्न सक्छ, योसम्म भन्न सक्छ, उनीहरूले योसम्म जवाफ दिन सक्छ भएर हामी अनुमान गर्न सक्छौँ. त्यस्तै यहाँ पनि मतलब के भने चिनको उपमन्त्री आएर, सहायक उपमन्त्री आएर के भन्छन् भन्ने कुरा हामीले नै अनुमान गरिरहेका छौँ. त हामीले अनुमान गरेको पहिलो कुरा त बिआइराले जसरी कार्यान्वयन ल्याउने, त्यसले गर्दा चाहिँ नि यो जुन चाहिँ एमसिसीको चाहिँ जुन स्ट्राटेजीलाई चाहिँ अलिकति समथर ब्यालेन्स गर्ने काम पनि हुन्छ. अब यसले कति मतलब के भन्ने, भनेपछि नेपालले बिआरआई सम्झौता गरेको करिब 3 वर्ष पुरा हुन लाग्यो. यो 3 वर्षको अवधिमा कुनै पनि प्रोजेक्टहरू, 9 वटा प्रोजेक्ट छ, त्यो 9 वटा प्रोजेक्ट कार्यान्वयन भएको छैन, आएकै छैन, भएको छैन, कार्यान्वयन भएकै छैन, आएकै छैन भने नेपालले यो मुद्दा चाहिँ उठाउनु पर्छ कि पर्दैन? नेपालले उठाउनु पर्ने हो, अहिले त उसले उठाउनु लाग्यो, त्यही त अचम्म लाग्यो. त यहाँ कुरो के थियो भने चिनबाट यिनीहरूले धेरै ठुलो मतलब आशा राखेका थिए, नेकपाले पनि, नेकपा एमाले पनि, माओवादीले पनि. यो दुइटै चाहिँ नि मतलब आशामा तुषारापात कहाँनिर भयो भने यिनीहरू गएर चाहिँ तपाईँको एमसिसीको चाहिँ 74 गएर जब सिग्नेचर गरिदिए र त्यसपछि चाहिँ यो त्यसमा तुषारापात पऱ्यो कि, त्यो चाहिँ अलिकति तपाईँको चाहिँ छायामा पऱ्यो. त यिनीहरू आफू बोल्न नसक्ने, कुटनीतिक चाहिँ नि पहल पनि गर्न नसक्ने, अनि चिनले पनि ल ठिकै छ त एमसिसी चाहिँ सिग्नेचर वासिङटनमा गएर गरिसकेका छ भने हामी पनि हेरौँ, लुक वेट एन्ड सी के गर्न सक्दो रहेछ भन्दाखेरि त्यही एउटा चाहिँ एमसिसी पास गर्न 3 वर्ष 4 वर्ष लाग्यो, मारामार पऱ्यो, फुटाफुट भयो, मारामार, अब सडकमा कयौँ मतलब के भने प्रदर्शन भयो. हामी जस्ता मान्छेले एमसिसीको खुलेर विरोध गरिराख्यौँ, अहिले पनि विरोध गरिराखेका छौँ, र धेरै मान्छे अहिले एमसिसीको विरोधमा छन्, पास गरे के गर्ने, कारण हुनसक्छ हो यहाँनिर छ. त्यसैले के छ भने ठिक छ पास गरे, ल ठिक छ यिनीहरूले 12 बुँदे झुन्ड्याए, त्यो गएर चाहिँ नि के अरे एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको बोर्डमा पास गर्न सक्छ, जबकि बोर्डमा चाहिँ नि अमेरिकाको चाहिँ परराष्ट्र सचिव हुनुहुन्छ, होइन? त बोर्ड त मतलब के भने आइएनजी हो वास्तवमा, फेरि सरकार होइन है त्यो बोर्ड. त त्यो बोर्डले यो पास गर्छ गर्दैन? यदि यो पास गरेन भने यो 12 बुँदे समझदारीको मानै लागेन हो. यो कुरालाई चाहिँ मतलब के भने चिनले सशक्त रूपमा नेपाल सरकारलाई एलर्ट गराउँछ कि हेर है तिमीहरूको चाहिँ नि मतलब के भने 12 बुँदा सम्झौतालाई मिलेनियम च्यालेन्जले चाहिँ गरेन भने तिमीहरूलाई तिमीहरूको ठिक छैन. चिन नेपालसँगको एउटा यस्तो छिमेकी देश हो जुन विश्वको उदयमान अर्थतन्त्र बोकेको चिन हो. चिनसँग अहिले हाम्रो हाइलेज एक्सपोर्ट फ्रेम नेपाल टु चाइना सम्झौता लगायत झन्डै आधा दर्जन सम्झौताहरू, रेल सर्वेको अध्ययनदेखि लिएर जलविद्युत आयोजनाहरूको प्रसारण लाइन, जलविद्युत बनाउने कुराहरूका सम्झौताहरू हुँदैछ. यो बिआरआईकै पार्टभित्रको सम्झौता हुन लाग्दा यसलाई हामीले अर्थपूर्ण रूपमा हेर्नुपर्छ. 3 वर्ष भयो यो कुरा भएको, त्यसैले केपीले भन्थे नि अब हेर्नुहोस् 2 वर्षभित्र रेल चल्छ, केरुङ आइसकेका छ भनेर फुर्ती गरेर त्यही बिआरआईको प्रोजेक्ट त हो नि, त्यही अहिले हुँदैछ.
फुर्ती गरे कि वास्तविक कुरा गरे वास्तविक कुरा गरे कि होइन नि वास्तविक कुरा उही बेला गर्नु सरकार ढाल्दै नत्र बन्थ्यो होला नि त त्यो त उसले बोल्दिने कुरा हो नि म त म मरेँ अब के गर्नु भनेर भने यस्तो कुरो होइन भनेको मतलब के हो भने उनलाई के विश्वास थियो भने बिआरआई आउँछ रेल चल्छ र मतलब के भने चिनबाट चाहिँ यथेष्ट चाहिँ सहयोग हुन्छ भन्ने जुन चाहिँ उनको परिकल्पना थियो त्यो तुषारापात भयो कसको कारणले तुषारापात भयो भने एमसिसीको कारणले रहेछ भन्ने कुरा यिनले बुझ्न सकेनन् केपीले बुझ्न सकेनन् त्यो कुरो चिनले बुझ्यो पहिले अब चिन अहिले किन चाहिँ आइरहेको छ भने यो चाहिँ एमसिसीलाई निस्टेज गराउने चाहिँ मतलब प्रयत्न गर्छ उसले हुने नहुने बेग्लै कुरा हो यो कार्यान्वयन भइसकेको छ ऊ भएकै छैन अहिले पनि हुनसक्छ अब वाङ आएर चाहिँ मतलब के भने यो नौवटा चाहिँ नि प्रोजेक्टलाई यदि सम्झौतै गर्यो भने पनि पैसा आउन निकासा अब भोलि चाहिँ नि यही प्रोजेक्टलाई चाहिँ यदि चिनले संसदमा पास गर्छु भने के गर्नु होला भन्नुहोस् यही सेम कुरा आउँछ अब संसदमा पास नगरिकन तपाईँलाई म दिन्न बिआरआई संसदमा पास गरोस् भनेर भनिदियो भने बिआरआईको सबै सम्झौताहरू अनि अब के फेरि यो पनि सम्झौता चाहिँ संसदमा पास गर्छ हो त्यतिखेर हामी फेरि विरोध गर्छौँ एमसिसी जसरी विरोध गरिरहेको छौँ चिनको बिआरआई पनि भोलि संसदमा पास गर्ने किसिमको नीति ल्यायो भने त हामीले चुप लगाएर बस्नु हुँदैन किनभने यी पो फटा भए यी पो भ्रष्ट भए यी पो देशद्रोही भए अरू आउने सरकारलाई किन जाने मतलब के भने त्यो यस्तो किसिमको जाल झेलमा फसाउने भोलि त सरकार राम्रो मान्छे आउँछ सधैँ यस्ता फटाहरूले त देश चलाउँदैन त भोलि देश यो तपाईँको जनतालाई भन्ने आशावादिताको शब्द हो कि साँच्चै आउँछ राम्रो सरकार राम्रो सरकार पक्का आउँछ युवा केटाहरू आउनुपर्छ तपाईँहरू जस्तो मान्छे आउनुपर्छ भोलि चाहिँ के त्यही 70 वर्ष का मतलब के हेर सेरोफेरोमा जस्ता मान्छे बसेर यो देश चल्छ भन्नुहोस् त अहिले 78-79 वर्ष भइसक्यो मतलब शेरबहादुर बोल्न जान्दैन लेख्न जान्दैनन् व्यक्तिको भन्दा नि प्रवृत्तिको कुरा गरौँ न 46 सालपछि सुन्नुहोस् 46 सालदेखि अहिले 78 सालसम्म हेर्ने हो भने 48 सालमा जनताले जुन पात्रलाई भोट हालेका थिए आज 78 सालमा या 79 सालमा हुने चुनावमा पनि त्यही पात्रलाई भोट हाल्दा जनताको अवस्था जिउका त्यो छ नेताको अवस्था चाहिँ बदलियो यो त देखिएको छ नि यही कुरो तपाईँले बुझ्नु पर्यो यही कुरो जनताले बुझ्नु पर्यो यही कुरो चाहिँ मतलब हाम्रा भ्युअर्सहरूले बुझ्नु पर्यो यहाँ त कुरा त्यो अब जस्तो हामी जस्तो सत्तरी नायकका मान्छेले फेरि मात्र राज्य व्यवस्थामा आउँछु भन्नु आशा राख्नु बेगार हो अब आउने युवाहरूलाई चाहिँ बिगारेर त्यहाँदेखि ऊ यही बुढाहरूको जस्तो प्रवृत्ति चाहिँ नि मतलब मस्तिष्कमा लिएर आऊ भनेर भन्न नमिल्ने त्यसैले यी बुढाहरूले चाहिँ नि वास्तवमा बुढाहरू भनौँ यी करप्ट मान्छेहरू भन्नु अथवा देशद्रोही भन्ने जे नाम दिए पनि हुन्छ यिनीहरूलाई अपराधी भने पनि तपाईँलाई छुट छ दिने किन तर अपराधी भन्नको लागि त अदालतले प्रमाणित गर्नु पऱ्यो होइन अपराध गरेको मान्छेलाई अपराधी भन्दा मिल्छ त्यो त मुद्दै दायर गरिन्छ होइन भोलि अपराधको चाहिँ उसमाको मामलामा आएर त्यस कारणले हामीले किटान साथ तपाईँले सार्वजनिक सञ्चार माध्यममा यति कडा अभिव्यक्ति दिइरहँदा तपाईँलाई गाली बेजतीको मुद्दा लाउन मिल्छ कि मिल्दैन मलाई मिल्दैन किन तपाईँ अभियन्ता भएको कारण होइन मेरो मौलिक हक हो मैले बोल्न पाउने मेरो मौलिक हक हो अनि जो मैले आफ्नो मौलिक हकलाई सुरक्षित गरेको छु र मैले चाहिँ तपाईँको फलानो कारणले फलानोले फलानो बेलामा यस्तो अपराध गरेको भनेको छैन अपराधीहरू भन्नाले मैले कम्युन एउटा मतलब सङ्गठित अपराधीहरू सङ्गठित अपराधीको नाम लिएको छु मैले यी सबै हुन् पनि सबैलाई थाहा छ होइन कहिले चाहिँ लुट्न सके लुट भन्ने गीत पनि आइरहेको छ कहिले चाहिँ नि कस्ता कस्ता पीर गीत आइरहेको छ मेरा जस्ता अभिव्यक्ति पनि आइरहेका छन् त यी मान्छेलाई किन हो भने यिनीहरूप्रति आक्रमण किन भएको छ भने यिनीहरूले धेरै नै मतलब के भने मेनिपुलेसन गरे कि पैसाले मान्छे किन्ने पैसाले चाहिँ भोट जित्ने अनि फेरि गएर पैसा कमाउने खैर यो राजनीतिक चुनावी माहौललाई संस्करणहरूमा कुरा गर्नुलाई अहिले हामी बिआरआईको कुरा गरिरहेको छौँ बिआरआई पनि यसैको चाहिँ सन्दर्भकै कुरा मैले गरिरहेको छु बिआरआईलाई यिनीहरूले चाहिँ नि मतलब के भने कारण गर्न पर्सिको दिनमा मतलब सोमबारको दिनमा संयुक्त विज्ञप्ति निकाल्ला बिआरआई कार्यान्वयन गर्ने भनेर तर शर्त राख्छ नि र यिनीहरूको त कुटनीति हेर्नुहोस् यति मतलब कुटनीतिज्ञ हुन्छ यो शान्त कुटनीति शान्त कुटनीतिज्ञ उनीहरूलाई चाहिने कुरा बडो चाँडो बुझ्छन् यो चिनियाहरू है म त चिनमा धेरै वर्ष बसिआएँ यिनीहरूलाई चाहिने कुरा बडो चाँडो बुझ्छन् यिनीहरूले चाहिने मतलब के भनेदेखि नचाहिने कुरा के बुझ्दै बुझ्दैनन् आँखामा चिम्का चिमिक गरेर बस्छन् हेर्नु अब यस्तो किसिमको कुटनीति यिनीहरूको छ यो कुरोको चाहिँ नि मतलब यिनीहरूलाई थाहा नै छ अब हेर्नुहोस् यी जान्नु तान्नु अहिले युक्रेनको चाहिँ साथमा भोट दिएर अहिले घरको न घाटको भएको छ नि नेपाल एउटा हाम्रो त्यसैले के छ भने हाम्रो नेपालमा अहिले कुटनीति सही कुटनीति
राज्य कूटनीति कमजोर अलिकति यो चाइनाको यो विदेश मन्त्री वहाँको नेपाल भ्रमणकै सिलसिलामा कुरा गर्ने हो भने कोदारी राजमार्ग 27-28 सालमा बन्यो, चिनिया सरकारकै सहयोगमा बन्यो र 2072 सालको भुइँचालोपछि तातोपानी नाका बन्द छ। यो खुलाउन हामीले पहल प्रयास नगरेको हो कि के हो एउटा कुरा। दोस्रो कुरो केरुङतर्फ जुन रसुवागढीको नाका छ त्यहाँ सामान आउने कन्टेनरहरू 4-5 छोडिन्छ, सयौँ कन्टेनरहरू चाहिँ चिनतर्फ नै ब्लक गरेर राखिन्छ। यो विषयमा जङ्गम सर, यो विषयमा हाम्रो परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय, ट्रेड प्रमोसन सेन्टर जस्ता निकायहरू छन्, उहाँहरूले कुरा राख्न नसक्नु भएको स्थितिमा अहिले द्विपक्षीय बायोलेट्रल छलफलमा यो कुरा उठाउनु पर्छ कि पर्दैन? पर्छ, त्यसको समिति बनाएको छैन। हेर्नुहोस् त्यहाँ अहिले साँच्ची नै भनौँ भनेदेखि औ आज बन्ला शनिबारको दिन दौडा दौड गरेर, किन यसको मूल कुरा के भने देशको जिम्मेवारी बोक्ने व्यक्ति छैन कि। जसरी अहिले तपाईँले भन्नुभयो नि बायोलेट्रल मतलब के भनेदेखि सन्धिको गर्नुको लागि कुन कुन युनिटलाई तयार गर्ने, कुन कुन विषयमा कुरा राख्ने भन्ने कुराको योजनै छैन। यो त अचानक फेरि 2 हप्ता अगाडि निर्णय भएको, 2 हप्ता नै भएको छैन तपाईँको, 10 दिन भयो यो चिनिया विदेश मन्त्री आउने कुरा। उनलाई त निम्तो दिए भन्छन्, ऊ आउन चाहेर चाहिँ निम्तो दिन नदिइ नहुने भएर दिएको। त्यसै हामी चाहिँ होमवर्कै छैन कि, गृह कार्य नै भएको छैन। उनीसँग कसरी कुरा गर्ने, कुन ग्रुप छ, उनीहरू त तयारी भएर आइरहेका छन्, उनीहरू त ग्रुप छ, तयारी छन् उनीहरू। फेरि अब तपाईँको हेर्नुहोस् केरुङ नाता डाकाको कुरा गर्नुभयो, तपाईँको चाहिँ यदि कोदारी तातो पानीको यहाँ चाहिँ तपाईँको चाहिँ उनीहरूले साइलेन्सली मतलब के नाकाबन्दी गरे हो, यो कुरो बुझ्नुपर्छ कि। जसरी हामीलाई भारतले नाकाबन्दी गर्यो नि, अब हामी के छौँ भने यता कम्युनिस्ट सरकार भन्ने भारत र चाहिँ नि मतलब के भनेदेखि क्रिस्चियनहरूसँग मिल्ने, अमेरिकनसँग मिल्ने, कम्युनिस्ट भन्ने, अनि कम्युनिस्ट देशसँग चाहिँ नि मिल्दै नमिल्ने, कम्युनिस्टले चाहिँ नि म कम्युनिस्ट भनेपछि तिमीले दिनै पर्छ, ल्याऊ, म माओवादी मलाई ल्याऊ दिन्छ उसले, के नाता छ, मामाको नाता छैन, काकाको नाता छैन, त्यही माओवादी एउटा नाउँको नाता होइन, उसले भन्दैछ तिमीहरू कम्युनिस्ट नै होइन भनेर सी जिनपिङले भनेन। सी जिनपिङको 4 सालको 1.5 वर्ष 2076-75 जतै सी जिनपिङको नेपाल भ्रमण हुँदा अनेका विषयवस्तुहरू नि सी जिनपिङले के भनेको थियो भने म 57 अर्ब रुपियाँ दिन्छु भनेको थियो। कस्तो एक्ज्याक्टली त्यतिखेर 57 अर्बै थियो त्यो एमसिसीको एमाउन्ट के, ठ्याक्कै त्यही थियो। त उसले के भने नजाँदैदो किसिमबाट त्यो बहिष्कार गर, म 57 अर्ब दिन्छु भनेको थियो। त्यसपछि कुरै हुँदैन, फाइदा त छिमेकबाटै लिँदा हुन्थ्यो होइन, सात समुद्र पारबाट लिनु भन्दा छिमेकबाट लिँदा धेरै फाइदा थियो नि। त्यसपछि तपाईँको नाका खुल्थ्यो, मतलब के भने सहयोग खुल्थ्यो। हेर्नुहोस् एउटा कुरो, जबकि तपाईँको छिमेकी आफै आएर त्यहाँको चिफ वास्तवमा एकदम राम्रो, सी जिनपिङ अति राम्रो मान्छे हो यो चिनको चाहिँ नि मतलब अहिले उत्थानको लागि, उनी चाहिँ नि मतलब ज्यादा चाहिँ नि कम्युनिस्ट पनि होइनन्, तिनी कट्टर कम्युनिस्ट पनि होइनन्, उदारवादी कम्युनिस्ट हुन्। ल चिनलाई चाहिँ मतलब आर्थिक रूपमा धेरै सुधार गरे उनले, किसानबाट उठेका व्यक्ति हुन् होइन। त्यसैले अब चिनको बारेमा उनले जसरी चाहिँ अहिले मतलब के विदेश नीतिलाई चाहिँ नि अख्तियार गरिराखेका छन्, यतापट्टि ताइवानलाई पनि हानेका छैनन् होइन, हान्नु पनि आवश्यकता नि देखाएको छैनन्, अमेरिकनहरूसँग पनि मतलब के भनेदेखि छलफल गरिराखेका छन् भने, त्यसैले के छ भने सी जिनपिङसँग वास्तवमा यिनीहरूले राम्रो किसिमबाट सम्बन्ध स्थापित गर्न सकेन। बडो दुःख लाग्छ मलाई, हेर्नु 57 अर्ब रुपियाँ दिन्छु 76 सालमा भनेको सी जिनपिङले, आज 78 साल भयो, हामी त्यो 76 त्यही 57 अर्बको लागि चाहिँ मारामार चाहिँ मतलब के भनेदेखि एमसिसीको पछि लागेर हिँड्यो। हुँदा हुँदा तपाईँको 14 गते बेलुकासम्म एमसिसी पास नगर्ने भनेर भनेको प्रचण्डको मतलब के भने यो माओवादी सरकारले, त्यति मात्र नभएर आफ्नो महाधिवेशनमा पनि महाधिवेशनमा उसले चाहिँ एमसिसी कुनै हालले पास हुँदैन भनेको मान्छे 14 गतेको चाहिँ नि मतलब राति के चाहिँ नि मन्त्रणा भयो, के कुरो भयो, मतलब के भने कुन तत्त्वले खेल्यो, कहाँबाट पैसा आयो, एकाएक तपाईँ यसो भन्दै हुनुहुन्छ जङ्गम सर, रातारात तपाईँको प्रचण्ड र चाहिँ माधव नेपाल बदलिएर 15 गतेको दिन चुपचाप तपाईँ अनौठो किसिमबाट पास। तपाईँ यसो भन्दै हुनुहुन्छ कि सी जिनपिङको 2075 साल असोज 25 गते भएको नेपाल भ्रमणमा नेपाललाई हराभरा बनाउने छिमेकीको सोच हुँदाहुँदै पनि हाम्रा नेताहरूको सोच नहुँदा हामी यो भुमरीमा रुमलियौँ भन्न खोज्नुभयो? होइन, यो सोच नहुँदा होइन, हामीले नबुझेर, हामीले मतलब कि आफू बाठो बनाउन खोजेर,
कस्तो बाटो हुन खोजेर चिन त केही जान्दै जान्दैन ती भन्न हामी धेरै चाहिँ सिपालु कम्युनिस्ट हौ चिनले चाहिँ कम्युनिस्ट छोडिसकेका छ हामी अब साँच्चीको चाहिँ कम्युनिस्टको समाजवादी कम्युनिस्टमा चाहिँ अब चाहिँ समाजवादीको मतलब उद्मुख चाहिँ कम्युनिजम लगाउँछौँ भनेर यिनीहरू फाइफुट्टी गफ गरेर हिँड्ने अब यही फाइफुट्टी गफमा केपी शर्मा ओलीदेखि लिएर प्रचण्ड पनि छन् होइन त यी व्यक्तिहरूले नबुझेर चिनलाई नबुझेर चिनको नीतिलाई नबुझेर लत्याए अब अहिले अब हेर्नुहोस् अब के हुने हो अब भू आज आइसकेका छन् परराष्ट्र मन्त्री काङ्ग्रेसको छ यता कम्युनिस्ट पनि छैन अब मतलब के भने कम्युनिस्टको चाहिँ मतलब ग्रुपलाई यिनले भेट्छन् मात्रै जस्तो अब के अरे प्रतिपक्ष नेताहरूलाई भेट्छन् मात्रै उनीसँग पावर छैन भने अब के मन्त्रणा उनले दिन्छन् के मन्त्रणा हुन्छ त्यसपछि तपाईँको चाहिँ नि उनी हिँडिसकेपछि यहाँ फेरि अर्को एउटा नाटक सुरु हुन्छ उहाँको विदेश जुन नेपाल भ्रमण छ नेपाल भ्रमणको क्रममा राष्ट्रपति प्रधानमन्त्री विपक्षी दलका नेता केपी शर्मा ओली अर्का सत्तापक्षका नेता प्रचण्ड लगायतलाई भेट्ने कार्यक्रम छँदैछ अब भरे बेलुकासम्म आज शनिबार बेलुकासम्म भेटिएला भेट्नु होला उहाँहरूले होइन तर यो बिचमा हामीले उठाउनु पर्ने मुद्दा भन्दा पनि जस्तो केपी ओलीको पालामा केपी ओलीको सरकार छँदा हामीले चाइना सीसम्म जाने एउटा रुटको चाहिँ सम्झौता गरेका थियौँ त्यो सम्झौता कहाँ पुग्यो त्यो सम्झौताले कार्यान्वयन भएर हामीले सीमा पार व्यापारलाई चाइना सीसम्म पुर्याउन सकेकै सकेनौँ यसको समीक्षा यो सरकारले गर्न जरुरी छ कि छैन यो सरकारले गर्न जरुरी हो तर हुन सक्दैन अहिले जो तपाईँले प्रश्न मलाई गर्नुभयो कि यो सरकारले गर्न सके सक्दैन हुन्छ हुँदैन भने यो हुँदैन यो पोसिबलै छैन किनभने नेपालको बोर्डरबाट चिनको चाहिँ सिमाना अथवा चिनको चाहिँ सी जो छ मतलब समुद्र छ त्यो तपाईँको 4,500 किलोमिटर पर्छ कुरो बुझ्नुभयो तपाईँको कतिवटा चाहिँ मतलब चिनको सहर ठुला ठुला सहर तपाईँको चाहिँ मतलब के भने अब ल्हासा भन्नुहोस् त्यो पनि ठुलै सहर हो त्यसपछि तपाईँको यो बर्माको छेउमा एउटा ठुलो सहर छ त्यो सहरहरूको सबैभन्दा नजिकको पोर्ट भनेको कलकत्ता हो हेर्नुहोस् त कलकत्ता ल्हासाबाट कलकत्ता तपाईँको चाहिँ नि 700 किलोमिटरमा पुग्छ अनि सी पुग्न चाहिँ 4,000 किलोमिटर पर्छ ल्हासालाई ल्हासालाई नै पुग्न गाह्रो ठाउँ तपाईँ कसरी नेपालको चाहिँ मतलब के भने सीमा चाहिँ त्यहाँ पुग्छ यस्ता नचाहिने कुरा गरेर मान्छेको दिमाग खलबलाउने काम उही केपी शर्मा ओली रेल चल्यो कहाँबाट चल्यो केरुङबाट चल्यो सरकारले बनाएको योजना नीति अनुसार काम गर्न दिए भए रेल चल्थ्यो होला नि कहाँ चल्ने बाबा त्यो तपाईँहरूको जस्तो अभियन्ता चाहिँ रेल चल्दैन भनेर कोलाहल मचाउनु हुन्छ के को चाहिँ नि रेल चल्ने भन्नुहोस् न ल्हासाबाट तपाईँको चाहिँ नि मतलब सबभन्दा नजिकको सहर भनेको चिन्दु पुग्न 3,000 किलोमिटर पर्छ तपाईँलाई थाहा छैन यस्तो कुराहरू सबै शीत मरुभूमि हिँड्नुपर्छ भने अनि के चाहिँ नि मतलब हेर्ने भन्नुहोस् त चिन भनेको चाहिँ नि मतलब के भनेदेखि यो नेपालसँगको चाहिँ जो चाहिँ हेर्नु यहाँ चाहिँ नेपालबाट चाहिँ जोडिएको चाहिँ टिङ्ग्री भन्ने छ त्यो टिङ्ग्री भनेको हाम्रो यो भ्यालीको 10 दोब्बर ठुलो सहर 10 दोब्बर ठुलो छ यो भ्यालीभन्दा आधा नेपाल जस्तो छ त्यो तपाईँको टिङ्ग्री त्यस्ता टिङ्ग्री जस्ता मैदान त कति छन् टिबेटका जो चाहिँ तपाईँको चाहिँ नि चिनको चाहिँ नि मतलब नजिकको सहर पुग्न 3,000 किलोमिटर हिँड्नुपर्छ भने यहाँबाट त्यो पोसिबलै छैन कि भन्न खोजेँ मैले के भने जसलाई जानकारी छैन भूगोलको जसलाई ज्ञान छैन मतलब के भने यो ठाउँको त्यसले बोल्छ यहाँबाट चाहिँ उडेपछि ढ्याक्कै लगाएर चाहिँ मतलब चिनको चाहिँ सीमा नै हङकङ छेउमा पुग्ने त्यस्ता गफ गरेर हुँदैन हरेक हङकङबाट किनेको सुन्नुहोस् हङकङबाट किनेको कति मालहरू कलकत्ताबाट तपाईँको चाहिँ मतलब के भने नेपाल हुँदै नेपालबाट चाहिँ चिन पस्छ त्यो तपाईँलाई थाहा छैन यस्ता तिब्बत जान्छ तिब्बत होइन चिनको नजिक चिन्दु जान्छ सिगाजे जान्छ सिन्दुक जान्छ सिगाजे भनेर ल्हासा पऱ्यो त्यो त नजिक छ सिगाजे भने त यो तपाईँको ल्हासाभन्दा नजिक छ म कार्यक्रमको हामी अन्तमा सम्झाउँ सर म तपाईँले अहिले सीमाको कुरा गर्नुभयो नेपाल र चिनबीच सन् 1962 सीमा सम्झौता भयो त्यसपछि पनि केही खटपट भइरहेछ सीमाको बारेमा अतिक्रमणका कुराहरू नामखा लगायतका क्षेत्रहरूमा कुरा उठिरहेका छन् यो विषयमा नेपालले कुरा उठाउनुपर्छ कि पर्दैन नेपालले कुरा उठाउनुपर्छ हेर्नुहोस् नेपालको चाहिँ सीमा 62 चाहिँ निश्चित भइसकेपछि त्यति चाहिँ भारतको जस्तो प्रब्लम चाहिँ त छैन यहाँ हेर्नुहोस् भारतको सीमाहरूमा चाहिँ पिलर सार्ने पिलरै सार्ने छ 10 गजामा घर बसाएर बसालिदिने छ पुलिस आएर चाहिँ तपाईँको जबरजस्ती सीमा वारी आएर चाहिँ मान्छे लछारेर लाने छ
त्यो चाहिँ यता छैन है चीनमा चाहिँ छैन किन चीनमा धेरै चाहिँ भूभाग चाहिँ नोमेन ल्यान्ड छ के नोमेन ल्यान्ड त्यहाँ मानव बसोबासै छैन मानव बसोबास छैन र त्यसैले फेरि चीनसँगको सम्बन्ध पनि अति राम्रो छ हाम्रो के जसको कारण त्यो चिनकोसँगको सम्बन्ध भनेको मासी टुक्र चाहिँ नि राजा महेन्द्र हो कि त्यो हामी कहिले बिर्सिनु हुँदैन तर अहिलेको चाहिँ नि राजनीतिमा बसेका राजनेता भनौँदा यी सबै चाहिँ नि कुटनीति नजानेका यी मूर्खहरू चाहिँ भएको बसोबास भएको हुनाले हामीलाई गाह्रो परेको हो हजुर जङ्गम सर हामी कार्यक्रमको अन्तमा छौँ जुन विचार दृष्टिकोण राखिदिनु भयो चिनिया विदेश मन्त्री वाङको भ्रमण र नेपालले उठाउनु पर्ने मुद्दाको विषयमा कुरा राखिदिनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकहरू आजको संस्करणमा हामीले चीनका विदेश मन्त्री वाङको नेपाल भ्रमण र नेपालले उठाउनु पर्ने धेरै मुद्दाहरू छन् सीमा व्यापारका विषय हुन् वा नेपाल चीनको सीमा क्षेत्रमा भएका केही खटपट्टी र केही विवादका विषय हुन् वा हामीले 3 वर्ष अगाडि गरेको बिआरआई सम्झौता किन कार्यान्वयन भएन यी र यस्तै विषयमा नेपाल सरकारले आज र भोलिसम्म केही कुरा उठाउनेछ र यसबाट केही निचोड आउँछ भन्ने आशा हामीले पनि लिएका छौँ र यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ कार्यक्रम हेरिदिनु भयो तपाईँलाई पनि धन्यवाद र बिदा चाहन्छौँ नमस्कार कालो सूर्य भारत जंगम का साथ।